अन्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN को साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। कोरोना संक्रमण बढे पनि सरकारले देशव्यापी लकडाउन नगर्ने, सीमानाका आगामी भदौ 31 गतेसम्मका लागि बन्द, अब भारतीय कामदार नेपाल आउन नपाउने, चौरजहारी घटनामा मारिएकाको परिवारलाई 10 लाख रुपैयाँ दिने सरकारको निर्णय, प्रति परिवारको 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउन र घाइतेहरूको उपचार गर्दा लागेको बिल बमोजिमको उपचार खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको छ। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 83 पुग्यो। आज एकै दिन 638 जनामा संक्रमण। काठमाडौँ उपत्यकामा मात्रै 134 जना संक्रमित। कोरोना देखिएका 214 जना घरमै आइसोलेसनमा। आजको जम्मा रियल टाइम PCR 10,462 थियो। होम आइसोलेसनमा बस्ने बिरामीहरूको संख्या 224 छ। सुशील भट्टलाई लगानी बोर्डमा नियुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। सरकारले एयर एम्बुलेन्स सेवा सुरु गरेपछि सयौं गर्भवतीको ज्यान जोगियो। आज मात्रै 2 जनाको उद्धार। सधैँ खुसी छौँ। यति सुविधा नभए हामी कसरी जान सक्थ्यौँ होला र बिरामीको के हालत हुन्थ्यो, यसमा हामी एकदम खुसी छौँ। ठिक ठाउँमा पुगेपछि राम्रो भइहाल्छ। यो सुविधा पाउनु नै हाम्रो लागि भयङ्कर ठुलो कुरा। र रुसमा कोरोना भाइरस विरुद्धको खोप तयार, खोपको सफल परीक्षण भइसकेको दाबी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। कोरोनाको कहरमा परेर यो वर्ष शैक्षिक सत्र खेर जाने देखिँदैछ। पहिलेकै जसरी सम्पूर्ण पाठ्यपुस्तकको पठन पाठन अब पूरा हुँदैन। भर्चुअल कक्षालाई स्कूल सञ्चालन मानिरहेका निजी विद्यालयका हकमा समस्या नहोला, तर अवस्था सामान्य होला र पठन पाठन सुरु गरौँला भन्ने सरकारी विद्यालयका हकमा त्यो पाठ्यभार पूरा गर्न चुनौतीपूर्ण छ। अब पाठ्यक्रमको न्यूनतम सिकाइ उपलब्धि हासिल हुने गरी यसलाई छरितो बनाएर पठन पाठन गराउनुपर्ने तयारी छिटो गर्नुपर्छ। अब खबर सोभिता रिसालबाट। कोरोना भाइरस संक्रमितको संख्या बढ़िरहे पनि संघीय सरकारले फेरि देशव्यापी लकडाउन नगर्ने भएको छ। मन्त्री परिषदको बैठकको निर्णयबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं अर्थ तथा संचार मन्त्री युवराज खतिवड़ाले फेरि लकडाउन गर्ने तयारीमा सरकार नरहेको प्रश्न पार्नुभयो। मन्त्री खतिवड़ाले 200 भन्दा बढी सक्रिय कोरोना संक्रमित भएका जिल्लामा प्रमुख जिल्ला अधिकारी र स्थानीय तहले लकडाउन गर्न सक्ने पनि बताउनुभयो। व्यवसाय गर्न र मालसामान ढुवानीमा पनि केन्द्र सरकारले रोक नलगाएको उहाँको भनाइ छ। यस्तै नेपाल प्रवेश गर्ने सबै अन्तर्राष्ट्रिय प्रवेश बिन्दु तथा सीमानाका आगामी भदौ 31 गतेसम्मका लागि बन्द गरिएको छ। यसअघि सरकारले साउन 31 गतेसम्म यो कायम हुने गरी निर्णय गरेकोमा अहिले फेरि समय बढाएर भदौ 31 सम्म पुर्याइएको हो। स्वदेश आउनै पर्ने नेपालीको लागि भने तोकिएको प्रवेश बिन्दुबाट प्रवेश दिने र ढुवानी पनि कायमै रहने उहाँले जानकारी गराउनु भएको छ। यस्तै रुकुम पश्चिम चौरजहारी घटनामा हत्या भएका परिवारलाई पनि सरकारले 10-10 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने भएको छ। जिल्ला रुकुम पश्चिम चौरजहारी नपा 8मा 77/2/10 गतेको घटनाका मृतक परिवारलाई प्रति परिवारको 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउन र घाइतेहरूको उपचार गर्दा लागेको बिल बमोजिमको उपचार खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको छ। घटनामा जाजरकोट भेरी नगरपालिका 4 का 21 वर्षका नवराज विक, सन्जु विक, गणेश बुढा, भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, चौरजहारीका टीकाराम सुनार, भेरी नगरपालिका वडा नम्बर 11 का गोविन्द शाहीको मृत्यु भएको थियो। यस्तै सरकारले होटल तथा रेस्टुरेन्टमा बसेर खान नपाइने नियम पनि फेरि लागू गरेको छ। साउन 15 गतेदेखि रेस्टुरेन्टमा बसेर खान पाइने नियम लागू भएकोमा कोरोना महामारी बढेकाले अब त्यो नियम
खारेज गरिएको सरकारका प्रवक्ता खतिवड़ाले बताउनुभयो। यसैबीच सरकारले भारतबाट श्रम गर्न नेपाल प्रवेश गर्नमा पनि रोक लगाएको छ। मजदुरहरू पनि आवत हुन थालेको, मजदुरहरू पनि सीमापारीबाट आउने, दिनभरि काम गर्ने र फर्केर जाने स्थिति बनेको। त्यसले गर्दा सीमावर्ती औद्योगिक कारोबार र चाहिँ गतिविधि हुने जिल्लाहरूमा बढी संक्रमण बढ्यो। त्यसकारणले अहिले चाहिँ त्यो आवतलाई पूर्णतः बन्द गर्ने निर्णय गरिएको हो। कोरोना जोखिमकै बेलामा सीमा क्षेत्रमा मानवीय आवत बढ्दा संक्रमण फैलिएकाले यस्तो निर्णय गरिएको सरकारले जनाएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 83 पुगेको छ। पछिल्लो 24 घण्टामा 4 जना मृतक थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार धनुषाका 60 र 50 वर्षका पुरुष, काभ्रे 5 खालका 50 वर्षका महिला र सिन्धुपाल्चोक 12 विषयका 84 वर्षका पुरुषको मृत्यु भएसँगै मृतकको संख्या 83 पुगेको हो। यस्तै नेपालमा कोरोना संक्रमितको संख्या पनि 23,948 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै 638 जनामा कोरोना भाइरसको संक्रमण थपिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। थपिएकामा काठमाडौँ उपत्यकामा अहिलेसम्मकै बढी 134 जना रहेका छन्। तीमध्ये काठमाडौँका 110, ललितपुरका 16 तथा भक्तपुरका 8 जना रहेका छन्। अहिलेसम्म 183 स्वास्थ्यकर्मी संक्रमित भएका छन्। हाल 7,201 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 171 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 16,664 रहेको छ। पछिल्लो 24 घण्टामा 10,462 वटा PCR परीक्षण भएको पनि मन्त्रालयले जनाएको छ। आजको जम्मा रियल टाइम PCR 10,462 थियो। होम आइसोलेसनमा बस्ने बिरामीहरूको संख्या 224 छ। आइसियु बेड कोभिड-19 को लागि जम्मा 1134, भेन्टिलेटर चाहिँ 576 र आइसियुमा रहेका केसहरूको संख्या 85 छ र यसमध्ये भेन्टिलेटरमा 3 जना बिरामी हुनुहुन्छ। अहिले देशभर 11,058 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना भाइरस संक्रमणको संख्या बढेसँगै कोरोना बीमा गर्नेहरू पनि बढेका छन्। हालसम्म 6 लाखभन्दा बढीले कोरोना बीमा गरेको बीमा समितिले जनाएको छ। कोरोना बीमा गर्ने 155 जनामा कोरोना संक्रमण देखिएपछि दाबी भुक्तानी पनि माग भएको बीमा समितिले जनाएको छ। दाबी गर्नेहरूमध्ये 44 जनालाई दाबी भुक्तानी दिएको समितिका सूचना अधिकारी निर्मल अधिकारीले जानकारी दिनुभयो। उच्च अदालत पाटनले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आज मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले साउन 32 गतेसम्मका लागि मन्त्री परिषदको उक्त निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको पाटन उच्च अदालतका प्रवक्ता शम्भु रेग्मीले जानकारी दिनुभएको छ। अदालतले भट्टलाई पनि बोर्डको प्रमुख कार्यकारी अधिकृतको हैसियतमा कामकाज नगर्न आदेश दिएको छ। अधिवक्ता जयबहादुर भुजेलले भट्टको नियुक्ति विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, बोर्डको प्रमुख कार्यकारी अधिकृत, सिफारिस समिति लगायतलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। 14 अप्रिलदेखि 29 मे 2019 सम्म चलेको सगरमाथा सरसफाई अभियान गिनिज वर्ल्ड रेकर्ड बनेको छ। यो अभियानलाई गिनिज वर्ल्ड रेकर्डले बृहत सरसफाई अभियानका रूपमा मान्यता दिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले जानकारी दिनुभएको छ। यो अभियान बृहत सरसफाई अभियानका रूपमा गिनिज वर्ल्ड रेकर्ड बनेको हो। गत वर्ष सगरमाथामा गरिएको अभियानका दौरान 10,386 किलो फोहोर संकलन गरिएको थियो। मध्यपुर थिमी नगरपालिका 6 निकोसेरा स्थित युनाइटेड केमिकल प्रालीमा आगलागी भएको छ। सेनिटाइजर, साबुन, हार्पिक, ग्लिसरिन बनाउँदै गरेको कारखानामा दिउँसो आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट कारखानाको टहरा पूर्ण रूपमा क्षति भएको छ। थप विवरण संकलन भइरहेको पनि प्रहरीले जनाएको छ। आज देशभरि कृष्ण जन्माष्टमी मनाइँदैछ। वैदिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक योग पर्व मनाउँदैछन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्री भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन छ। यसपालि कोरोना भाइरसको संक्रमणका कारण कृष्ण मन्दिरहरूमा श्रद्धालु भक्तजन कम देखिएका छन्।
साझा खबरमा अब विदेशको खबर। रुसले कोरोना भाइरस विरुद्धको विश्वकै पहिलो खोप तयार गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज कोरोना विरुद्ध संसारको पहिलो खोपको सफल परीक्षण भएर मान्यता दिइएको बताउनु भएको छ। रुसको गामालिया रिसर्च सेन्टरले बनाएको भ्याक्सिनलाई रुसको स्वास्थ्य मन्त्रालयले मान्यता दिएको छ। पुटिनले खोपको सफल परीक्षण भइसकेको र कोरोना विरुद्ध लड्नका लागि रोग प्रतिरोधात्मक क्षमता पनि विकास गरेको उल्लेख गर्नुभएको छ। उक्त खोप एडिनो भाइरससँग आधार भएर तयार गरिएको र खोपमा कोभिड-19 का मृत तत्त्व रहेको र यिनीहरू वृद्धि हुन नसक्ने गामालिया रिसर्च सेन्टरका प्रमुख एलेक्जेन्डर गिन्चवोर्डले बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। र विश्वभर कोरोना भाइरसका कारण 2,03,00,000 मानिस संक्रमित भएका छन् भने 7,40,000 को मृत्यु भएको छ। कोरोना भएर पनि 1,32,00,000 मानिसहरू भने स्वस्थ भएका छन्। सोभितारी साल यो वर्ष स्याउ नफलेपछि जुम्लाका किसान चिन्तित। गत सालको भन्दा यस साल स्याउ त्यति फलेको देखिन्न हैन। पोहोर साल त फलेको छ, एकचोटि चाहिँ फलेको छैन। उत्पादन 50% घट्ने अनुमान रिपोर्ट। दाङमा केरा खेतीले समृद्ध बनेका एकजना किसानको सफलताको कथा। स्थानीय सरकारले किनेको मास्क नागरिकले पाएनन् लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौं। खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ। स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं। USAID को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब। सुत्केरी समय एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्छ। सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि सुत्केरीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। सुत्केरी अवस्थामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। ज्वरो आउनु, योनिबाट गनाउने पानी बग्नु वा तल्लो पेट दुख्नु, धेरै रगत बग्नु, टाउको साह्रै दुख्नु, हात खुट्टा अररो भई मूर्छा पर्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। समयमै खतराका लक्षणको पहिचान गरी सुत्केरी अवस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CINले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। चुलो चौकामा मात्रै सीमित हुने मुगुका महिलाहरू पछिल्लो समय तरकारी उत्पादन गरेर जीविकोपार्जन गर्न थालिरहेका छन्। छायानाथ रारा नगरपालिका वडा नम्बर 3 अन्तर्गत सदरमुकाम गमगढी बजारको शिरमा रहेको हेर्नीकाँध गाउँका महिलाहरू तरकारी बेचेरै आत्मनिर्भर बन्न थालेका हुन्। रेडियो मुगुले खबर पठाएको छ। गत वर्ष 12,000 मेट्रिक टन स्याउ फलेको जुम्लामा यो साल 50% उत्पादन घट्ने अनुमान गरिएको छ। स्याउ बेचेरै जीवन धानेका जुम्लाका किसान यो वर्ष भने स्याउ नफलेपछि चिन्तित भएका छन्। यति बेला जुम्लाका बगैँचामा स्याउको आकार र रङले पूर्ण रूप लिँदैछ, तर स्याउ गत वर्षभन्दा कम फलेको छ। वर्षभरि दुःख गर्दा पनि स्याउ नफलेपछि कसरी परिवार पाल्ने भन्ने चिन्ता छ। स्थानीय जयकृष्ण विष्ट। अब चिन्ता त भइहाल्छ। अब खाने लाउने भर हामी त्यही हो। गत सालको भन्दा यस साल स्याउ त्यति फलेको देखिन्न हैन। कृषि विकास कार्यालयका अनुसार जुम्लामा 16,000 घर परिवारले स्याउ खेती गर्दै आएका छन्। स्याउ रोपेको जमिनमा अन्न उत्पादन हुँदैन। यसपटक न किसानसँग स्याउ छ न त खाने अन्न छ। स्थानीय जुनतारा विष्ट। पोहोर साल त फलेको, एकचोटि चाहिँ फलेको छैन। गत वर्ष जिल्लामा स्याउबाटै 34 करोड आमदानी भएको थियो, तर यो वर्ष असिना पानी र कालो तुषारोले 50% उत्पादन घट्ने कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटा बताउनुहुन्छ। 5 वर्ष अघिबाट स्याउको बिमा सुरु भए पनि यो पटक जम्मा 747 जनाले मात्रै बिमा गरेको बताउँदै देवकोटाले कृषकलाई हरेक वर्ष अनिवार्य बिमा गर्न सुझाउनु भयो। हाल खडेरी र असिनाको मात्रै बिमा हुन्छ। कालो तुषारोले पनि स्याउमा नोक्सान पुर्याउने भएकोले यसलाई बिमाभित्र राख्न पहल भइरहेको शिखर इन्सुरेन्स कम्पनीका एजेन्ट ऋषिराम पाण्डेले बताउनु भयो। बिमा लेख नतयार गरिदिएसम्म कालो
कालो तुषारो भनेर स्याउको बिमा बनाउन पाइँदैन, त्यसको क्षतिपूर्ति पनि पाइँदैन। बिमा लेख तयार गर्नलाई अहिले कृषि विकास कार्यालय उपजन यहाँका किसानहरू मिलेर माथि पठाउनु भएको छ। कृषि मन्त्रालयले पनि यसको चासो राखेको छ। स्याउ नफल्नुमा गुणस्तरहीन नर्सरीको पनि दोष रहेको किसानहरूको आरोप छ। जुम्लामा फलफुल नर्सरी स्थापना, सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2077 पास गरिएको छ। गुणस्तरीय नर्सरी उत्पादनलाई बढावा दिने उद्देश्यले यो मापदण्ड ल्याइएको स्याउ सोपोर्जन जुम्लाका प्रमुख नवराज भण्डारीले बताउनुभयो। जुम्ला जिल्लामा हालसम्म स्याउको बिरुवा, अखरको बिरुवा गुणस्तर नभएको कारणले गर्दा हामीले यो मापदण्ड पास गर्नु परेको हो। नर्सरीको बिरुवा स्वस्थ रह्यो भने उत्पादन अवश्य नै बढ्छ। अधिकांश किसानहरूलाई तालिम तथा काँडछाँट, मलखाद र रोग किरा व्यवस्थापन सम्बन्धी प्राविधिक ज्ञानको अभावमा एकातिर उत्पादकत्व कम र अर्कोतिर स्याउको गुणस्तरमा समेत हरास आएको छ। पहिचान भएका समस्या समाधान गर्न सके मात्रै स्याउ उत्पादन र उत्पादकत्व वृद्धि हुनेछ। मानबहादुर कुँवर, CIN रेडियो खुल्ला आकाश, जुम्ला। जुम्लामा स्याउ कम फलेको छ, तर पनि देशभर अन्य पेसा व्यवसाय छोडेर खेतीपातीमा लाग्नेहरूको संख्या भने बढिरहेकै छ। पछिल्लो समय जग्गा भाडामा लिएर व्यावसायिक खेती गर्नेहरू थुप्रै भेटिन्छन्। तिनी मध्येका एक हुनुहुन्छ रुकुम पश्चिमका वीरेन्द्र खड्का। उहाँले दाङको घुराई 16 मा 5 बिघा जमिन भाडामा लिएर केरा खेती गर्दै आउनु भएको छ। 30 लाखको लगानीमा सुरु भएको केरा खेतीले खड्काले पैसा मात्रै दिएको छैन, सन्तुष्टि पनि दिएको छ। करिब 10 वर्ष अन्य पेसा व्यवसायमा आबद्ध रहनुभएका खड्काले सोचे जति आमदानी नभएका कारण 2 वर्ष यता केरा खेती थाल्नु भएको हो। मध्यपश्चिम बहुद्देश्य कृषि फर्म दर्ता गरेर सुरु भएको केरा खेतीबाट 2 वर्षमा लगभग 15 लाख आमदानी भएको खड्काले बताउनुभयो। अहिले हाम्रो यहाँ भएको उत्पादन राम्रै बिग्रिरहेछ र अरू धेरै व्यवसाय गरेकोबाट योबाट म धेरै सन्तुष्टि छु। केरा खेतीबाट 5 बिघामा 2 वर्षको अन्तरालमा मैले लगानी लागत खर्च भएको छ। यसबाट मैले अहिले 2 वर्षको अन्तरालमा लगभग तपाईँको 10-15 लाखको केरा मैले बिक्री गरेँ। यो कृषि पेसाबाट म अत्यन्त सन्तुष्ट छु। उहाँले एक पटकमा 50,000 देखि 1 लाख रुपैयाँसम्मको केरा बिक्री गर्दै आउनु भएको छ। खड्काले अहिले वार्षिक 1,25,000 रुपैयाँ जग्गाको भाडा तिर्नुहुन्छ। मेहनत गरेर काम गरी रोजगारीका लागि विदेशिनु नपर्ने, बरु आफ्नै ठाउँमा राम्रो आमदानी गर्न सकिने उहाँको भनाइ छ। विदेश गएर दुःख पाउनु भन्दा नेपालमा व्यवसाय गर्नुभयो, बाँझो जमिनहरू प्रशस्त छ, नेपालमा केही दुःख सङ्घर्ष गर्नुभयो भनेपछि केरा खेतीबाट राम्रो आमदानी छ। बाँझो जमिनलाई उपयोग गर्नु। यहाँ बाहिरबाट केराहरू दैनिक आयात भइरहेछ। यसलाई बाहिरको आयातलाई रोक्नको लागि दाङमै तपाईँले हाम्रो युवाहरूले केरा खेती गरेर केरा उत्पादन गर्ने भने केराको मार्केट राम्रो छ। सरकारले केरा खेतीका लागि आवश्यक प्राविधिक ज्ञान, सिप र औजार उपलब्ध गराउन सके दाङलाई केरामा आत्मनिर्भर बनाउन तर्फ लाग्ने उहाँको सोचाइ छ। बाहिरबाट धेरै केराहरू आइरहेछ, हामीले एउटै फलफुल पसललाई नै नपुर्याउन सकिरहेको अवस्था छ। दाङको मार्केटलाई ठेक्नैकै लागि 6 बिघामा केरा खेती गर्नुपर्छ। अहिलेको उत्पादन तपाईँको लगभग 15 दिनदेखि महिना दिनसम्मको अवस्थामा हामीले कटिङ गर्ने गरिरहेछौँ। हाम्रो तपाईँ एकपटक गाडीमा जाँदाखेरि 50,000 देखि 1 लाखसम्मको हामीले बिक्री गरिराखेका छौँ। दाङ जिल्लालाई नै पुर्याउनको लागि 6 बिघामा केरा खेती गर्नुपर्छ। स्थानीय सरकारले प्रोत्साहन गरी थुप्रै युवालाई कृषि व्यवसाय मार्फत समृद्ध बनाउन सकिने खड्का बताउनुहुन्छ। सुशीला ओली, CIN रेडियो मध्यपश्चिम, दाङ। तपाईँ सामुदायिक सूचना नेटवर्क CINले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। स्थानीय सरकारले लाखौं खर्चिएर मास्क किने, तर नागरिकले पाएनन्। त्यो मास्कहरू त खै हामीले यहाँ अहिलेसम्म प्राप्त होइन। हामी आफैले खरिद गरेर यहाँको अरू उपभोक्ताहरू, यहाँको जनताले पनि त्यो खरिद गरेर प्रयोग गर्नुभएको। मास्क खरिदमा स्थानीय सरकारहरूबाट अनियमितता भएको आशंका, रिपोर्ट, गर्भवती तथा सुत्केरी उद्धार कार्यक्रम प्रभावकारी बन्दै लगायतका विशेष सामग्री बाँकी नै छन्। CINको साझा खबर सुन्दै गर्नुहोला। महिला विरुद्ध हिंसा रोक्न गाउँ शहर समाज जुटौँ, सहानुभूति अपराध हो आवाज उठाउँ, सबै जुटौँ। मानसिक शारीरिक कष्ट सबै मानवाधिकार विरुद्ध हो, आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो। महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। BBS नेपाल, ललितपुर। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। अभिभावकहरूमा विभिन्न किसिमका तनाव सिर्जना भएसँगै कार्यालयहरू आंशिक रूपमा खुलेकाले बालबालिकाहरूको स्याहार र सुरक्षामा कमी आई उनीहरू झन बढी जोखिममा पर्न सक्दछन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि
पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। यस्ता किसिमका सामाजिक अपराध रोक्न तथा बालबालिकाको संरक्षणका लागि बालबालिकालाई सचेत गराउनुहोस् र स्थानीय सरकार, प्रहरी, बाल संरक्षण समिति तथा सहयोग प्रदायक संघ संस्थाको सहयोग लिनुहोस्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098, राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। वैदेशिक रोजगारी वा अन्य कुनै कामको सिलसिलामा परदेश जाँदा तथा त्यहाँ रहँदा आफूलाई एचआईभी र एड्सबाट सुरक्षित राख्न सधैँ यी कुरामा ख्याल राख्नुहोस्। आधिकारिक काउन्टरबाट टिकट लिई सकेसम्म समूहमा यात्रा गर्नुहोस्। अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्। मदिरा वा नशालु पदार्थ सेवन नगर्नुहोस्। असुरक्षित यौन सम्पर्क नराख्नुहोस्। राख्नै परे कन्डोमको सही प्रयोग गर्नुहोस्, नत्र एचआईभी एड्स तथा यौन रोग लाग्न सक्छ। याद राख्नुहोस्, परदेशको कमाई महत्त्वपूर्ण छ, त्योभन्दा अझ महत्त्वपूर्ण हाम्रो परिवार तथा जीवन हो। त्यसैले एचआईभी एड्सबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। एचआईभी एड्स रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनको सहयोगमा नागार्जुन डेभलपमेन्ट कम्युनिटीको संयुक्त प्रयासमा सार्वजनिक हितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय बाँकेले पुनः 3 दिन निषेधाज्ञा थप गर्ने निर्णय गरेको छ। जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको आज बसेको बैठकले शुक्रबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिनुभएको छ। यसअघि आइतबारदेखि लागू हुने गरी मंगलबार आज रातिसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि मास्क प्रभावकारी हुने भएपछि सबै स्थानीय तहले मास्क खरिद गरेका छन्। स्थानीय तहले लाखौं खर्चिएर मास्क किनेको पाइएको छ, तर मास्क सम्बन्धित पालिकाका नागरिकले पाएका छैनन्। पालिकाले कति रकमको मास्क किनियो भनेर पनि विवरण सार्वजनिक गरेका छैनन्। रौतहटको राजपुर नगरपालिकामा 380 जना कोरोना संक्रमित भेटिएका छन्। नगरपालिकाले कोरोना नियन्त्रण तथा रोकथामको लागि 4,90,98,004 रुपैयाँ खर्च गरेको छ। यसमध्ये मास्क किन्नको लागि कति रकम खर्च भयो नगरपालिकाले तथ्याङ्क दिन सक्दैन। पर्वतको फलेवास नगरपालिकाले मास्क खरिदको लागि 54,384 रुपैयाँ खर्च गरेको छ, तर नगरपालिकाको मास्क नागरिकले पाएनन्। स्थानीय शिव अधिकारी त्यो मास्कहरू त खै हामीले यहाँ अहिलेसम्म प्राप्त भएन। हामी आफैले खरिद गरेर यहाँको अरू उपभोक्ताहरू यहाँको जनताले पनि त्यो खरिद गरेर प्रयोग गर्नुभएको। नगर प्रमुख पदमपाणी शर्मा कोरोना भाइरसको संक्रमण रोकथामको लागि जनचेतनाको काम गरिरहेको भए पनि मास्क वितरण नगरेको बताउनुहुन्छ। अहिले 6 घण्टाको मास्क दिएर त्यो चाहिँ नक्कली कुरा गरेर कुनै जरुरी छैन। गाउँमा त्यो चाहिँ एउटा मास्क दिएर 2टा मास्क दिएर त्यो चाहिँ समाधान होइन। र सँगसँगै मास्क आफै चाहिँ प्रयोग गर्नुपर्छ भन्ने नै कुरा हो। हाम्रो फोकस पनि त्यहाँनिर हो। 11,273 जनसङ्ख्या रहेको जुम्लाको गोठीचौर गाउँपालिकाले पटक पटक गरी 10,000 मास्क खरिद गरिसकेको छ। एउटा मास्कलाई 525 सम्म हालेर खरिद गरेको बताएको पालिकाले मास्कको लागि कति रकम खर्च गर्यो हिसाब निकालेको छैन। पालिकाभित्रका नागरिकलाई पनि मास्क वितरण भएको छैन। गाउँपालिकाका स्वास्थ्य प्रमुख बलराम नेपाली लगभग हामीले न्यूनतम चाहिँ 10,000 फुट्टी मास्कहरू खरिद गरेका छौँ हैन। सेनिटाइजरका कुराहरू, पिपी सेटका कुराहरू बीचमा एकदमै सकेज थियो के कुनै गाउँपालिकाले महँगो हाल्यो होला, कुनै गाउँपालिकाले 10 लाख 5 लाख खरिद गरेका छन्। हामीले पनि 2.5 लाख मात्रै। स्थानीय सरकारले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि भएका सबै खर्च संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। अहिलेसम्म 577 वटा स्थानीय तहले मात्र खर्च विवरण भरेर पठाएका छन्। बाँकी 176 स्थानीय तहले विवरण पठाएका छैनन्। मन्त्रालयको वातावरण तथा विपद व्यवस्थापन शाखा अधिकृत रिनु थपलिया खर्च कति गरे भन्ने छ, राहत कति दिए भन्ने छ, तर मास्कमा कति खर्च गरे, सेनिटाइजरमा कति खर्च गरे भन्ने गरेर त्यो खालको विवरण त छैन। सम्भव पनि हुँदैन। धेरै हुन्छ। जति गल्ती भयो त्यति नै स्थानीय तहबाट चाहिँ त्यो विवरणहरू झर्न पनि गाह्रो मान्ने, कर्मचारी पनि नहुने कारण प्रकाशन यतिकै हिसाबमा त कतिपय स्थानीय तहबाट अझै पनि विवरणहरू भर्न सक्नु भएको छैन। 577 वटा स्थानीय तहले कोरोना रोकथामको लागि 3,96,50,000
50,38,000 खर्च गरेका छन्। यही रकमबाट मास्क पनि खरिद भएको छ, तर स्थानीय तहले खरिद गरेको मास्क नागरिकले भने पाएका छैनन्। मीना पाण्डे, CIN, काठमाडौँ। अब गर्भवती तथा सुत्केरी उद्धार सम्बन्धी प्रसङ्ग। गाउँमा सुविधायुक्त स्वास्थ्य संस्था नहुँदा केही वर्ष अघिसम्म सुत्केरी व्यथा लागेपछि दुर्गम ठाउँमा उपचार नपाएर बाटैमा मृत्यु हुन्थ्यो। सडक सञ्जालको पहुँच नपुगेको र हवाई यात्रामा सम्भव नभएपछि कतिपय सुत्केरीले बाटैमा, कतिले उपचार कुर्दै मृत्युवरण गर्नुपर्थ्यो। सरकारले एयर एम्बुलेन्स सेवा सुरु गरेपछि सयौं गर्भवती र सुत्केरीलाई कालको मुखबाट खोज्न सकिएको छ। आजै मात्र हिमाली र पहाडी जिल्लाबाट 2 जना गर्भवती तथा सुत्केरी महिलाको उद्धार गरिएको छ। गैराती ठिक 1 बजे भीमेश्वर नगरपालिका 6 दोलखाका 23 वर्षका प्रतीक्षा भण्डारीलाई 81 रक्तस्राव हुन थाल्यो। 7 महिनाको गर्भवती श्रीमतीलाई 81 रक्तस्राव हुन थालेपछि श्रीमान अभिजित सुवेदी आत्तिनुभयो। अभिजितले तत्काल श्रीमतीलाई जिल्ला अस्पताल पुर्याउनुभयो, तर बिहानसम्म पनि रक्तस्राव नरोकिएपछि राष्ट्रपति महिला उत्थान कार्यक्रम समन्वय इकाइसँग समन्वय गरेर नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी भयो। अप्ठ्यारै पर्दाखेरि अपरेसन गरेर कि त अब बच्चै निकाल्नुपर्ने हुन्छ, ब्लिडिङ भइराख्यो भनेदेखि अब त्यो गर्दाखेरि यहाँ निकाल्यो भने यहाँको स्रोत र साधनले चाहिँ बच्चा बचाउन सकिँदैन। अब त्यो भएको हुनाले अब गाडीमा लैजाँदाखेरि पनि झन् गाडीले हल्लाएर गर्दाखेरि झन् बढी ब्लिडिङ हुन्छ कि अब नि साल पनि तल छ भन्ने कुरा गर्नुभएको यहाँको डाक्टरहरूले। मौसम प्रतिकूलका बावजुद दिउँसो 12:30 बजे काठमाडौँबाट प्रतीक्षालाई लिन नेपाली सेनाको हेलिकप्टर उड्यो। 1 बजे दोलखाको चरीकोटमा रहेको नेपाली सेनाको ब्यारेकमा पुगेको हेलिकप्टरले लगत्तै उद्धारको तारतम्य मिलाएपछि श्रीमान अभिजितको अनुहार चम्किलो देखियो। सक्नुहुन्छ भने काठमाडौँ लाँदाखेरि चाहिँ बच्चै झिक्दाखेरि पनि बाँच्न सक्ने सम्भावना हुन्छ भन्ने हिसाबले कुरा गर्नुभएको हुनाले त्यो हामीले यो पहल गरेका हौँ र सुविधा पायौँ। अब यसमा खुसी लागेको छ। पहिलो गर्भावस्थामै ज्यान जोखिममा परेका प्रतीक्षाको जीवन बाँच्ने लगभग पक्का भएपछि हेलिकप्टर हेर्न पुगेका छिमेकीले खुसीले ताली नै बजाएका थिए। मुकुन्द सुवेदी, म बिरामीको अङ्कल। सधैँ खुसी छौँ। यति सुविधा नभए अब हामी कसरी जान सक्थ्यौँ होला र बिरामीको के हालत हुन्थ्यो, यसमा हामी एकदम खुसी छौँ। ल्याउन जाँदा 30 मिनट लागे पनि मौसम खराबीका कारण फर्किन भने 40 मिनट लाग्यो। काठमाडौँमा हेलिकप्टर बस्दै गर्दा प्रतीक्षाले उद्धार टोलीतिर फर्केर 10 औँला जोड्दा अब त बाँच्छु भन्ने सङ्केत गरेको देखिन्थ्यो। काठमाडौँमा ल्याएपछि परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीमा उपचार अघि बढेको छ। आजै बाजुराको जगन्नाथ गाउँपालिकाका 21 वर्षका सङ्गीता भण्डारीको पनि उद्धार गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 34 दुर्गम जिल्लाबाट जोखिममा रहेका गर्भवती सुत्केरी उद्धार गर्छ। 20 महिनामा 123 जनाको उद्धार गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम समन्वय इकाइ प्रमुख अन्जु ढुङ्गाना। कार्यविधि लागू भएको 2075 साल पुस 6 गतेदेखि हो। पुस 6 गते हामीले हुम्ला जिल्लाको जुन सदरमुकामबाट 4 दिन पैदल यात्रामा राख्ने सङ्खेली गाउँपालिका वार्ड नम्बर 4 की निशा साईलाई उद्धार गरेर यो कार्यक्रम शुभारम्भ भएको। हिमाली तथा दुर्गम क्षेत्रका सङ्खुवा सभा, भोजपुर, खोटाङ, मनाङ, मुस्ताङ, अछाम, बाजुरा, हुम्ला लगायत 30 जिल्लामा पूर्ण रूपमा र सिन्धुपाल्चोक, धादिङ, गोरखा र बागलुङ गरी 4 जिल्लाका 20 गाउँपालिकामा गर्भवती तथा सुत्केरी महिला उद्धार कार्यक्रम लागू भएको छ। केशव भुल, CIN, काठमाडौँ। गर्भवती तथा सुत्केरी उद्धार जस्तै अन्य क्षेत्रमा पनि नागरिकहरू सरकारबाट यस्तै कामको अपेक्षा गरिरहेका छन्। कोरोना संक्रमण बढे पनि सरकारले देशव्यापी लकडाउन नगर्ने भएको छ। सिमानाका आगामी भदौ 31 गतेसम्मका लागि बन्द गरिएको छ। तत्कालका लागि भारतीय कामदार कामका लागि नेपाल आउन नपाउने भएका छन्। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 83 पुगेको छ। अनि आज एकै दिन 638 जना कोरोना संक्रमित भएको पुष्टि भएको छ। तीमध्ये काठमाडौँ उपत्यकाका मात्रै 134 जना रहेका छन्। चौरजहारी घटनामा मारिएकाको परिवारलाई 10 लाख रुपैयाँ दिने सरकारको निर्णय छ। सुशील भट्टलाई लगानी बोर्डमा नियुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश छ। सरकारले एयर एम्बुलेन्स सेवा सुरु गरेपछि सयौं गर्भवतीको ज्यान जोगिएको छ। आज मात्रै 2 जनाको उद्धार गरिएको छ र रुसमा कोरोना भाइरस विरुद्धको खोप तयार भएको छ र खोपको सफल परीक्षण भइसकेको दावी पनि गरिएको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। भोलि साउन 28 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।